नमस्ते। चुनावी महायात्रा हामीले सुरुवात गरेका छौँ झापा जिल्लाको भारतसँग सीमा जोडिएको मेचीको किनारबाट। अहिले हामी भद्रपुर नगरपालिकामा छौँ। झापाको निर्वाचन क्षेत्र नम्बर 3 मा दुईवटा विशेष नामहरू, दुईवटा विशेष प्रतिस्पर्धाहरू, दुईटा व्यक्तित्व बीचको विशेष प्रतिस्पर्धा देशभरि नै निकै चर्चा छ। त्यति मात्र होइन, म एउटा यस्तो व्यक्तित्वसँग छु जसको प्रभाव झापामा मात्र होइन सिङ्गो देशभरि छ। अहिले उहाँको प्रभावले देश साँच्चै भन्ने हो भने एकातिर छ र त्योसँग विमति राख्ने अर्को एउटा ठुलो समूह पनि उहाँमा आशा राखेर बसेको छ। देश गणतन्त्रको पक्षमा संविधानमा लेखेर उभिएको छ। धर्मनिरपेक्षता भनेर धर्मनिरपेक्षता उसले कन्फर्म गरिसकेको छ र धर्मनिरपेक्ष राष्ट्रको रूपमा परिचित छ विगत दशकभन्दा लामो समयदेखि। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन भन्ने बित्तिकै एकचोटि मान्छेले कान ठाडो बनाएर सुन्छन्। यो मान्छेले के बोल्छ त्यति मात्रै होइन, धेरै मान्छेको आश छ यो मान्छेले अब के गर्छ। आज यही मेसोमा चुनावको मुखमा चुनावी महायात्रामा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, अझ झापामा आएर भन्नुपर्दा झापा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेदवार राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। स्वागत छ यहाँलाई धेरै धेरै। मैले केही कुरा त पृष्ठभूमिमा भनिहालेँ। अब देश एकातिर छ, राजेन्द्र लिङ्गदेन अर्कोतिर हिँड्दैछ भन्ने मान्छे छन्। कस्ता मान्छेले भोट दिन्छन् होला तपाईँहरूलाई? खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसपालि मतदान गर्ने भनेको देशलाई माया गर्ने मानिसहरू, आफ्नै जीवनकालमा परिवर्तन देख्न चाहने मानिसहरू, 3 दशकदेखि एक प्रकारको सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूको चक्रव्यूहमा देश फसेको छ। त्यसबाट उन्मुक्ति खोज्ने र देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्न चाहने, देशभित्रै शिक्षा, स्वास्थ्य, न्याय जस्ता विषयहरू निःशुल्क होस्, समान होस् भन्न चाहने मानिसहरू र खास गरी समग्रमा यथास्थितिको अन्त्य गरेर परिवर्तन चाहने मानिसहरूको मत हामीले प्राप्त गर्दछौँ। हिजो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय व्यवस्थामा त थियो नि होइन र? किन गर्न सकेन? अब किन गर्न सक्छ त त्यो? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पनि संसदीय व्यवस्थामा थियो, संसदमा थियो, तर त्यसबेला पनि निर्णायक तहमा थिएन, नेतृत्वमा थिएन र कहीँ आंशिक रूपमा सरकारमा सहभागी भएको कुरालाई तपाईँले सङ्केत गर्नुभयो भने पनि त्यसबेला हामीले ठिक ढङ्गले काम गर्न सकेनौँ र ठिक ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले काम गर्न सकेन भनेर हामीले गएको ऐतिहासिक एकता महाधिवेशनपछि हामीले आफूभित्रै पहिले परिवर्तन गऱ्यौँ कि अब मुलुकको राजनीतिमा एउटा पुस्तान्तरण अनिवार्य भयो, आम रूपमै परिवर्तन जरुरी भयो। त्यो परिवर्तन पहिले आफूबाट प्रारम्भ गर्नुपर्छ भनेर हामीले हाम्रो भित्र परिवर्तन गऱ्यौँ र अहिले देशको अवस्थामा परिवर्तन गर्ने अभियानमा हामी लागिराखेका छौँ। राजेन्द्रजी, मलाई एज अ जर्नलिस्ट अलिकति गर्दा धेरै हाम्रा दर्शकहरूलाई पनि त्यस्तो अनुभूति हुनसक्छ, जुनसुकै राजनीतिक दल आए पनि कुरा उही। मलाई त कस्तो लाग्छ भने स्वतन्त्र रूपमा एउटा नागरिकले के सोच्छ होला भने काङ्ग्रेस भने पनि, एमाले भने पनि, माओवादी भने पनि, अरू कुनै पनि दल भने पनि यी सबै एउटै हुन्, यिनीहरूका एजेन्डा एउटै हुन्, यिनीहरूको चरित्र उस्तै हो, यिनीहरूको बानी बेहोरा उस्तै हो, मात्रै चुनाव चिन्ह फरक हो। कसैलाई रुखमा, कसैलाई सूर्यमा भोट हाल्ने मात्रै, अरू सबै उस्तै हुन् भन्ने मनस्थितिमा जनता देखिन्छन्। अब त्यसमा राजेन्द्र लिङ्गदेन र उसको दल अलिकति पृथक छ कि भन्ने अपेक्षा पनि हुनसक्छ। अब तपाईँहरू त्यो राजनीतिक दलको एउटा बास्केट छ, त्यो भिडबाट पृथक हुनलाई धर्मनिरपेक्षताको कुरा हामी स्वीकार्दैनौँ, अर्थात् धर्मको विषयका कुराहरू र राजतन्त्रका विषयका कुराहरू, यी दुईटा चिजमा फरक हुने बित्तिकै जनताको स्तर सुध्रिन्छ, जनताले फरक अनुभूत गर्छन् भन्ने कुराहरू कसरी तपाईँले ग्यारेन्टी गर्नुहुन्छ? राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाले मात्रै जनताको जीवन स्तर उक्सिहाल्छ र परिवर्तन आइरहेको छ भन्ने भ्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन। मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, आज पनि भन्छु कि राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको जगमा देशमा जुन प्रकारको शान्ति र स्थायित्व प्राप्त हुन्छ त्यसको जगमा टेकेर फेरि जनताबाट निर्वाचित प्रतिनिधिहरूले नै देश बनाउने हो, राजनीतिक दलहरूले नै बनाउने हो। अहिले हामीले त्यसैले शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा समेत परिवर्तनका प्रस्तावहरू राखेर हामीले अहिले जनताको बिचमा गइराखेका छौँ। हामीले के भनेका छौँ, पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ, राजा रहनुपर्छ भनेर भनेको छौँ। त्यसकारणले अरूभन्दा फरक कुराहरू पनि लिएर आएका छौँ र हामीले अहिलेको प्रणालीमा सुधारका
प्रस्तावहरू पनि लिएर आएको छौँ। राजेन्द्रजी, यो विषयहरू त हामी काठमाडौँको कुनै स्टुडियोमा बसेर पनि छलफल गरौँला। हामी आज निर्वाचन क्षेत्र नम्बर 3मा छौँ, झापाको क्षेत्र नम्बर 3मा। यति धेरै चाहिँ दर्शकहरू हुनुहुन्छ, भोटर्सहरू, तपाईँका विविध कार्यक्रमहरू छ। म पोइन्टमा आइहाल्छु। अब क्षेत्र नम्बर 3लाई हेर्ने हो भने निकै लामो समयदेखि यहाँ कहिले जित्दै कहिले हार्दै रहनुभएका नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला तपाईँका यसपालिका प्रतिस्पर्धी, मुख्य प्रतिस्पर्धी उहाँ देखिन्छ। अब तपाईँ नेकपा एमालेसँगको गठबन्धनको उम्मेदवार हुनुहुन्छ। तपाईँलाई डर लाग्छ कि लाग्दैन? बा हार्ने पो हो कि मैले हारेँ भने त पार्टीले हारे जस्तो हुन्छ कि तिनको मनोबलले हारे जस्तो हुन्छ कि जस्तो? चुनावमा हारजित दुइटै सम्भव हुन्छ, तर व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले यस क्षेत्रको मतदाताले त्यस प्रकारको अन्याय गर्छन् कि भन्ने खालको कुनै कल्पना गरेको छैन। यस क्षेत्रका मतदातालाई मैले आफ्नो देवी देवता समान मानेको छु र मैले यो चुनावमा खास गरी जो मानिससँग मैले प्रतिद्वन्दिता गर्ने मौका पाएको छु कि उहाँले एउटा प्रवृत्तिको प्रतिनिधित्व गर्नुहुन्छ, त्यो प्रवृत्तिको विरुद्ध जनता सचेत छन्, जागरुक छन्। त्यस कारणले मलाई हराउँछन् अथवा त्यो प्रवृत्तिको विरुद्ध मैले देशव्यापी रूपमा जो नेतृत्व गरेर हिँडेको छु मलाई यहाँ परास्त गर्छन्, यो कुरा मैले कल्पनै गरेको छुइनँ। तपाईँलाई पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने लगभग 15% हाराहारीमा त अब नयाँ मतदाता छन्। हो, जो नयाँ मतदाताहरू राजनीतिक दलको क्याडर्स, कार्यकर्ता भन्दाखेरि पनि केही परिवर्तनको पक्षधर जस्तो देखिन्छ एक खालको रिसर्चले। अब भन्नुहोस् त, कृष्ण सिटौलालाई मत नदिएर ती मतदाताले तपाईँलाई मत किन दिने? नयाँ मतदाताको रूपमा पहिलोचोटि भोटिङ गरिराखेका मतदाताहरू छन्। ती मतदाताहरूलाई 100 मान्यो भने 95% भन्दा बेसीले मलाई मतदान गर्छन् भन्ने कुरामा म विश्वस्त छु। मात्र होइन, म अहिले अन्तर्क्रिया र भेटघाट पनि गरिराखेको छु। मेरो चाहनामा भन्दा पनि ती मतदाताको चाहनामा भेटघाट र सम्पर्कहरू भइराखेको छ। आम मतदाताले किन मत दिन्छन् भन्दाखेरि जुन कुरा भने त्यही कुरा अहिले नयाँ पुस्ताका अथवा पहिलोचोटि मतदान गर्ने मानिसहरूले पनि त्यही मुद्दालाई टेकेर त्यही कुरालाई हेरेर मलाई मतदान गर्छन् कि मैले अहिले यथास्थितिको अन्त्य अथवा यथास्थितिमा परिवर्तनको पक्षको नेतृत्व गरिराखेको छु। यही अहिले जुन बाटोबाट देश हिँडिराखेको छ त्यसले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन मात्र होइन, देशलाई दुर्घटनामा लैजान्छ। देश यो 3 दशकमा पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको आज 50औं लाख युवाहरू त खाडीमा मात्रै छन् र त्यसमा 2,50,000 भन्दा बेसी महिला दिदीबहिनीहरूको सङ्ख्या छ। त्यो त पासपोर्ट बनाएर वैदेशिक रोजगार कम्पनीलाई पैसा तिरेर जान सक्ने मानिसहरूको कुरा हो, तर दिल्ली, पन्जाब, गुजरातमा रहेका युवाहरूको बारेमा कसैले उल्लेखै गरेको छैन। त्यो सङ्ख्या पनि 40 लाख भन्दा माथि छ भने अर्कोतर्फ योग्यता क्षमता भएको तर देशमा अवसर नपाएका हजारौँ लाखौँ युवाहरू जो चाहिँ युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन्, पलायन भइरहेको छ, जसलाई हामीले ब्रेन ड्रेन भनेर भनिरहेका छौँ हैन। अनि देशमा रहेका थोरै युवाहरू मध्येको पनि धेरै सङ्ख्या चाहिँ सिमाना पारी हाम्रा नेपाली युवाहरूको लागि मात्रै भनेर खोलिएको लागु औषध पसलको दुर्व्यसनको शिकार भएका छन्। એટલે देश कुन अवस्थाबाट गइराखेको छ? उपलब्ध थोरै अवसरहरू पनि कि जातको आधारमा बाँडिन्छ, कि राजनीतिक आस्थाको आधारमा बाँडिन्छ, कि पैसा लेना देनाको आधारमा बाँडिन्छ। यो सब परिस्थितिको अन्त्य गरेर देशमा एउटा सुशासन, विकास र समृद्धि कायम गर्ने कसैले सपना जगाउन सकेको छ भने त्यो हामीले हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले हो भन्ने मलाई लाग्छ। कि अहिले हामीलाई एउटा सानो आशाको नजरले हेरिराखिएको छ कि यसले पो गर्न सक्छ कि यो पार्टीले पो गर्छ कि के हो भन्ने जुन आशाको नजरले हेरिएको छ, त्यसको नायक, त्यसको अध्यक्ष स्वयं म यहाँ छु भनेपछि आफ्नो जीवनकालमा परिवर्तन चाहने, आफ्नो बाबाहरूको, हजुरआमाका पुस्ताहरू त जे भयो भयो, तर आफ्नो भविष्य मार्न नचाहने युवाहरूले पक्कै मलाई भोटिङ गर्छन्, त्यसमा चाहिँ म पूर्ण रूपले विश्वास गर्छु। भद्रपुर नगरपालिका, कचनाकवल, बारादशे यो क्षेत्रमा विशेष गरी बाटोघाटोको त्यत्रो ठुलो समस्या हामीलाई होइन। हामीलाई अब त्यो खालको मात्रै विकास होइन, स्वास्थ्य, रोजगारीका कुराहरू अलि बढी उठाइदिए हुन्थ्यो, अलि बढी रोजगार पाए हुन्थ्यो भन्ने खालको मान्छेहरूको जमात एउटा ठुलो देखियो। मैले अहिले मतदातालाई भन्दै आएको विषय पनि यही छ। 5 वर्ष अगाडि तपाईँ झापा क्षेत्र नम्बर 3 फर्किनुहोस्। 5 वर्ष अगाडि झापा क्षेत्र नम्बर 3 मा कालोपत्री सडक कस्तो हो भनेर हेर्नको लागि कि
नेपालकै सबभन्दा पुरानो नगर यो भद्रपुरमा आउनु पर्थ्यो, त्यो पनि व्यवस्थित थिएन, सानो टाटाटुटी कहीँ देखिन्थ्यो, कि चाहिँ बिर्तामोड जानु पर्थ्यो कि बिहार जानु पर्थ्यो। आज कालोपत्री सडकले नसकेको कुनै वडा छैन, सबै ठाउँमा कालोपत्री सडकहरू पुगेका छन्। विद्यालयहरूमा सुधारका क्रमहरू सुरु भएका छन्। 2टा गाउँपालिकामा हल्दीबारी र कञ्चनकौवलमा त 12 कक्षासम्म निःशुल्क पढाइ हुन्छ। सबै विद्यालयहरूमा अनिवार्य कम्प्युटर कक्षा र कम्प्युटर शिक्षकहरूको व्यवस्था गरिएको छ र त्यो वाराणसीमा पनि सुरु भएको छ र अब भविष्यमा भद्रपुरमा पनि सुरु हुनेछ। पूर्वाधार विकासका कामहरू त हुने नै छन्, जस्तै अहिले हल्दीबारीले खानेपानी समेत निःशुल्क वितरण गर्न थाल्यो। 10,000 लिटरसम्म खानेपानी निःशुल्क जान्छ अब जनतालाई। यो क्रम यो क्षेत्रभरि जान्छ। नगरपालिकाले गरेको विकास होइन, त्यो गर्ने त कसले त नगरपालिकाले, तर हामीले कृष्ण सिटोलाजी नगरपालिकाले गरेको विकास हो, नगरपालिकामा त कांग्रेसको नेतृत्व छ भन्दै हुनुहुन्छ, अनि जनताले कसका कुरा पत्याउने भन्ने हुन्छ फेरि। जस्तै हामीले हो जुन 12 कक्षासम्म जहाँ निःशुल्क गऱ्यौँ त्यहाँ राप्रपाको नेतृत्व थियो, राप्रपाका जनप्रतिनिधिहरू थिए। जहाँ अहिले खानेपानी निःशुल्क वितरण भइराखेको छ त्यो राप्रपाले बहुमत प्राप्त गरेको गाउँपालिकाको मैले कुरा गरिराखेको छु र अब त्यसको प्रभाव अरू ठाउँमा पनि जान्छ। यही नगरको कुरा गर्नुभयो भने पनि यो नगरमा राप्रपाको उपप्रमुख हुनुहुन्छ, अरू जनप्रतिनिधिहरू हुनुहुन्छ, काङ्ग्रेस त यहाँ पनि अल्पमतमा छ। अब यो कुरामा यसमा नजाउँ, तर के हो भन्दाखेरि अबको चरण भनेको मैले त्यही कुरा भनिराखेको छु। एउटा सांसद बाटो पुल कलभर्टको कुरा मात्रै होइन, हामीले त्यो कुरा पनि गऱ्यौँ कि मेची नदी नियन्त्रणको कुरा होस् अथवा बिरिङ नदी नियन्त्रण। बिरिङ मेची जस्ता ठुला 2 नदीहरूको बिचमा छ यो क्षेत्र। हामी 5 वर्ष अगाडि जब हामी प्रतिनिधिको रूपमा यस क्षेत्रमा आयौँ त्यसबेला त यहाँ त डुबानको समस्या थियो, लाइफ ज्याकेट ल्याएर मान्छेहरू उद्धार गर्न जानुपर्ने अवस्था थियो। त्यो चिजको चाहिँ अन्त्य भएको छ, यो आफ्नो ठाउँमा छ। तर मूल कुरा के हो भन्दाखेरि यो नियमित रूपमा भएर जाने नै छन्, स्थानीय तहहरूले गर्ने छन्, केन्द्रीय तहबाट प्रदेशबाट यो कामहरू हुँदै जाला। तर मुख्य रूपमा शिक्षा, स्वास्थ्य, न्याय, रोजगारी जस्ता विषयहरू, यो आधारभूत विषयहरू जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। आज पनि तपाईँ सुदूर गाउँहरूमा जानुभयो भने मानिसहरूले बाबुआमा बिमारी हुँदाखेरि लुकाएर राखिराखेका छ। अस्पताल लग्यो भने घर जग्गा जान्छ, अस्पताल जान नसक्ने, अस्पतालको मुख देख्न नसक्ने, अस्पतालको मुख नदेखेर मर्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ। शिक्षाको अवस्था त्यही छ। न्याय त झन् कति महँगो छ मात्रै होइन, न्याय कुन प्रकारले बिग्रेर गएको छ कि आज कसको बेन्चमा पर्यो भन्ने बित्तिकै अनि त्यो न्यायाधीश कुन पार्टीको हो, कुन पार्टीले नियुक्ति गरेको, कुन पार्टीले सिफारिस गरेको भन्नुपर्ने अवस्था छ। न्याय आज खरिद बिक्रीको विषय बनेको छ। त्यस कारणले शिक्षा, स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनुपर्छ, न्याय सबैलाई समान हुनुपर्दछ र देशभित्रै रोजगारीको वातावरण निर्माण हुनुपर्दछ भन्ने फेजमा हामी छौँ र हाम्रो प्राथमिकता त्यसतर्फ छ र हामी अब त्यसतर्फ लाग्छौँ। यस्तो सुनिरहँदा कस्तो मिठो कुरा गर्यो, राजेन्द्र लिङ्गदेन उसको दललाई भोट दिउँ भने जस्तो पनि लाग्छ होला हाम्रा दर्शकहरूलाई। अनि फेरि एकातिर सोध्छन् दर्शकले, आखिर राजनीतिक दलहरू, नेताहरू माथिल्लो लेभलमा सत्ता र शक्तिका लागि कति स्वार्थी हुँदो रहेछन् यार। नेकपा एमाले र राप्रपाका के एजेन्डा मिल्छन् र यिनीहरूले गठबन्धन गरे होला कि केपी ओली र राजेन्द्र लिङ्गदेनले जित्नै पर्ने भएर 2 जना मिलेर गठबन्धन गरेका हुन् कि नेकपा माओवादी र नेपाली काङ्ग्रेसको के मिल्छ होला र कमल थापाले कहिले सूर्य चिन्ह बोकेर मलाई भोट द्याओ भनेर सूर्यमा जान्छन् होला र यी कुरा, यी दृश्य देख्दाखेरि त सर्वसाधारण जनतालाई त उदेक लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आंशिक रूपमा नेकपा एमालेसँग केही जिल्लाको केही निर्वाचन क्षेत्रहरूमा सहकार्य गरिराखेको छ र त्यो क्रममा हामी झापा जिल्लामा पनि सहकार्यमा छौँ। निर्वाचनमा उम्मेदवार भइसकेपछि कति साथीहरूले के भन्छन् भने जितिन्छ, हारिन्छ, एक्लै लडिन्छ, लड्नुपर्छ भन्नुहुन्छ। तर हामीले एउटा जिम्मेवार राजनीतिक दलको प्रमुख हुनको नाताले जनताका सपनालाई कुनै पनि जोखिममा नपारिकन सुरक्षित ढङ्गले पुरा गर्ने जिम्मेवारी पनि लिएका छौँ। जनताका प्रति हाम्रो कर्तव्य पनि छ के साँच्चै हामीले जे परे पर्छ भनेर सोझो चुनाव लडेर भर्खर हामीले तयारी गरिरहेका छौँ। जे पर्छ भनेर हामीले हाम्रो मुद्दालाई र हाम्रो सबै साथीहरूलाई जोखिममा हाल्न मिल्छ कि मिल्दैन त्यो कुरा पनि सोच्नु पर्यो र हामीले सोच्यौँ, विचार गऱ्यौँ कि एउटा पार्टी 5 वटा दलको गठबन्धन बनाउने, 6 वटा दलको गठबन्धन बनाएर आउने अनि अर्को पार्टीले हामी मिलेर चुनाव लडौँ न भन्दै तिमी पर्दैन हामी एक्लै लड्छौँ भनेर पाखुरा सुर्केर जाने भन्दा हामीले समझदारीपूर्वक हामीले खास गरी
अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धन बनेको छ र जुन गठबन्धनको एकमात्र मनसाय कि 3 दशकदेखि जुन एउटा सिन्डिकेट प्रथा देशमा चलिराखेको छ त्यसलाई बचाउने र देशमा लुटतन्त्र मचाउने र विदेशी प्रभुहरूलाई खुसी पार्ने योजना बनाएको छ त्यसलाई ध्वस्त गर्नको लागि पनि प्रमुख प्रतिपक्षमा रहेको पार्टीसँग खास गरी राष्ट्रियता र विकासको मुद्दामा सहकार्य गरेर जानु उपयुक्त हुन्छ र हामीले यो जनताको सपनालाई संरक्षित गरेर जानु उपयुक्त हुन्छ भनेर केही सिटहरूमा सहकार्य गरेका छौँ र त्यसको बारेमा हामीले हाम्रो मतदातालाई पनि बुझाइराखेका छौँ। न यो एमाले हाम्रो एजेन्डा मानेको हो न हामीले एमालेको एजेन्डा मानेको हो, आफ्ना राजनीतिक एजेन्डा। त्यसरी गर्दाखेरि नि तपाईँ त घर दैलोमा पनि हुनुहुन्छ, के लाग्छ ठ्याक्क हुन्छ नि कहिलेकाहीँ एक्लै बसेको बेला पनि सोच्नुहुन्छ होला, तपाईँको एकदम क्लोज निकटवर्तीहरूले पनि तपाईँलाई केही सजेस्ट गर्छन् होला, गणितलाई हेर्ने हो भने त झापा क्षेत्र नम्बर 3 मा राप्रपा एक्लै चुनाव लड्दा अघि तपाईँले भने जस्तो जित सुनिश्चित भएको दल देखिँदैन गणितलाई मात्रै हेर्दाखेरि, अघिल्लो निर्वाचनको गणितलाई हेर्दा। अब मनस्थिति के छ त्यो भन्न सकिँदैन। यो समयमा एमालेका कार्यकर्ताहरूले इमान्दारीपूर्वक राप्रपालाई भोट हाल्छन्? यस्तो प्रश्न नै निरर्थक छ। यो खास गरी चाहिँ काङ्ग्रेसको पनि केही सीमित साथीहरूले उठाउने प्रश्न हो र मन बुझाउने मेलो। एमालेकोले हाल्दैन होइन, काङ्ग्रेसलाई पनि सोध्ने हो, काङ्ग्रेसलाई पनि लाग्दैन माओवादीले हामीलाई भोट हाल्ला होइन, यो मन बुझाउने मेलो हो कि एमालेको सबैले राजेन्द्र लिङ्गदेनलाई राप्रपालाई भोट हाल्दैनन्। हामीले त सहकार्यको अभ्यास गरिसकेका छौँ 5 वर्ष अगाडि, त्यसकारण यो सहकार्यमा कहीँ पनि समस्या छैन। मात्रै होइन, राप्रपालाई राजेन्द्र लिङ्गदेनलाई त अब एमाले त मत दिने नै भयो, हामीले पनि दिने भयौँ, तर माओवादीमा भएका मानिसहरूले पनि भोट दिने हो, काङ्ग्रेसमा भएको मतदाताहरूले पनि भोट दिने हो। तपाईँले अघि भने जस्तो जो कुनै दलमा छैनन्, नयाँ पहिलोचोटि आफ्नो पवित्र भोट प्रयोग गर्दैछन्, तिनले पनि भोट दिने हो। हामीलाई त सबैले भोट दिने हो। त्यसमा एमालेको साथीहरूले दिन्छ कि दिँदैन, एमालेको साथीहरू त कति उत्साहित हुनुहुन्छ यसको बारेमा चाहिँ पछि परिणामले चाहिँ देखाउँछ। यो निर्वाचन क्षेत्रका लागि विशेष गरी, किनभने यो निर्वाचन क्षेत्रका जनताले नै हो तपाईँले मेरो संवाद आज सबभन्दा धेरै हेर्ने, विशेष गरी के कुरामा तपाईँले प्लानिङ गर्नुभएको छ? यो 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 र यो 5 वर्षको अवधिमा यति कुरा चाहिँ म कमिटमेन्ट गर्छु भन्ने खालका। अब विकासको हिसाबले बाटो, शिक्षा, स्वास्थ्य अनि तटबन्धका समस्याहरू छन्, यसलाई प्राथमिकतामा राखेर हामीले काम गरिराखेका छौँ र यी प्राथमिकतामा छँदै नै छन्। यी कुरामा त म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत, यो चाहिँ महाअभियान महायात्रा मार्फत चाहिँ मेरा मतदातालाई पनि आश्वस्त पार्न चाहन्छु। यसबारेमा त चिन्ता लिनै पर्दैन यस क्षेत्रका मतदाताले। अब बाटो बन्न धेरै बाँकी छैन, पाइपलाइनमा छन्, कतिहरू चाहिँ ठेक्का लागिसकेको छ, कति योजनामा परिसकेको छ, अब ठेक्का लाग्नेवाला छन्, बन्नेवाला छन्। अलिक महत्त्वपूर्ण काम, अलिक तटबन्धको कामहरू छ, त्यो पनि सकिनेवाला छ। अरू धेरै कामहरू, पूर्वाधार विकासका कामहरू हुने नै छन्, तर हामीले शिक्षामा सुधार गर्नुपर्ने छ, स्वास्थ्यमा सुधार गर्नुपर्ने छ, त्यो पनि हामी गर्छौँ। तर मूल रूपमा मैले अघि भने हामीले स्वास्थ्यमा, यहाँका स्वास्थ्य केन्द्रहरूमा गरेको सुधारले मात्रै पुग्दैन, हामीले यहाँका केही विद्यालयहरूमा गरेको सुधारले मात्रै पुग्दैन। मूल रूपमा राष्ट्रिय नीतिमै परिवर्तन गर्न जरुरी छ, जसका लागि हामीले अब पहिलोचोटि त एकजना मात्रै प्रतिनिधिको रूपमा त्यहाँ काम गऱ्यौँ। मैले एक्लैले धेरै कुराहरू उठाएँ, मैले सुन्ने गरी, देशले महसुस गर्ने गरी ती विषयहरू उठान गरेकोले गर्दाखेरि नै आज राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आम जनताको आकर्षण बढिराखेको छ। तर यो चोटि आम जनताको चाहना पनि के छ भने अब राजेन्द्रलाई एक्लै पठाउनु हुँदैन, राजेन्द्रलाई साथीहरूसहित पठाउनु पर्नेछ भनेर जनता नै तयार भइराखेको अवस्था छ। यो एउटा क्षेत्रको कुरा होइन, देशभरिको आवाजको कुरा हो। र यो चोटि हामी जुन बलियो ढङ्गले संसदमा हामी उपस्थित हुन्छौँ कि हामी शिक्षा, स्वास्थ्य, न्याय, रोजगारी जस्ता विषयलाई जनताको आधारभूत अधिकारको रूपमा स्थापित गर्ने गरी काम गर्छौँ, जसले गर्दाखेरि देशमा एउटा आमूल परिवर्तनको महसुस हुन्छ। त्यो नयाँ भोटरकै कुरा गरौँ। अघि उहाँहरूसँगको संवादमा मलाई महसुस भएको र कहिलेकाहीँ त मलाई पनि लाग्छ यहाँ उपस्थित हुने धेरै हाम्रो दर्शकहरूलाई, यहीँ भएका साथीभाइलाई पनि महसुस हुन्छ होला, यो राष्ट्रियता भन्ने कुरा छ नि, यो राष्ट्रियता यस्तो चक्लेट रहेछ कि हरेक राजनीतिक दलले बेचेका छन्। राजनीतिक दल मात्रै होइन, हामी अलि सानो हुँदैखेरि पञ्चायतकालीन समयमा पनि राष्ट्रियताको कुरो सबैभन्दा महत्त्वपूर्ण हुन्थ्यो। एमाले राष्ट्रियता भन्छ, काङ्ग्रेसले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, के उसको नारै छ, बीपीदेखिको 7 सालदेखिको। तपाईँहरू पनि राष्ट्रियता भन्नुहुन्छ। अनि फेरि राष्ट्रियता भनेको के हो भन्नेमा म आफू चाहिँ स्वयं भयङ्कर गोलमोटल छु।
यहाँ उभिएर कसैले भारतको विरुद्धमा भाषण गर भने त्यो राष्ट्रियता हो कि भन्ने अर्थ लगाउँछन् धेरैले। कसैले चाहिँ नाकाबन्दीमा केपी ओलीले बोल्नुभयो एकदम राष्ट्रवादी नेता हो भन्छन्, कसैले कसलाई के भनौँ भन्छन्। के हो तपाईँको विषयमा कसरी बुझाउनुहुन्छ राष्ट्रियतामा हामी अडिग छौँ भन्ने विषयमा? राष्ट्रियता के हो? राष्ट्रियता भन्ने चिज कुनै एउटा सीमित परिभाषाभित्र बाँध्ने अथवा एउटा देशको विरुद्ध बोल्नुलाई राष्ट्रियता मान्ने कुरा भन्दा पनि यो देशको समग्र विकास र यो देशको स्वाधीनताको रक्षा यो देशको राष्ट्रियता हो। अहिले जुन प्रकारले वैदेशिक हस्तक्षेप बढिराखेको छ त्यो बढाउनमा चाहिँ नि जुन आमन्त्रणको भूमिका चाहिँ नि मुख्य राजनीतिक दलहरूले गरिराखेका छन्। जस्तै भन्दा पनि मैले भनिराखेँ नि हरेक कुरामा कि विदेशीहरूको निर्णायकत्व बढ्दै गइराखेको छ। एमसीसी, एसपीपी को कुरा होस् होइन, अरू यो चाहिँ नागरिकता विधेयकको सन्दर्भमै भन्नुहोस् होइन, जुन प्रकारको वैदेशिक चासो र हस्तक्षेप बढिराखेको छ कि अब त नेपालको राजनीतिमा प्रधानमन्त्री को हुनुपर्दछ, मन्त्री को हुनुपर्दछ भन्ने कुरा समेत अरूहरूले निर्धारण गर्ने जुन प्रवृत्तिको विकास भइराखेको छ र नेपालको राजनीतिक दलहरू स्वयं पनि विदेशीको आशीर्वाद र समर्थन बिना मन्त्री प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन, त्यसकारण उनीहरूलाई खुसी पार्नुपर्छ भन्ने प्रवृत्ति विकसित गइराखेको छ। त्यसको अन्त्य हुन जरुरी छ। अहिले पनि मेरो एकजना चाहिँ प्रतिद्वन्दी यहाँ भोट माग्ने क्रममा म नेपाल सरकारको पैसाले तपाईँहरूले तिरेको तिरोबाट जुन राजस्व जम्मा भएको छ त्यसले यहाँको बाटो बनाउँछु, यो स्कुल बनाउँछु भन्ने भन्दा पनि मलाई भारतले पत्याउँछ, मलाई एम्बेसीले भनेको छ कि 11-12 करोड दिन्छु भनेको छ, त्यो 2 करोड चाहिँ तपाईँहरूको स्कुलमा लगाइदिन्छु। कृष्ण सिडोलाजी त यसै पनि भारतसँगको सम्बन्धलाई आवश्यक परेको बेला सहजीकरण गर्ने नेताका रूपमा भनेर जुन चाहिँ भोट माग्ने प्रवृत्तिको विकसित भइरहेछ कि त्यसको अन्त्य जरुरी छ र हामीले कुनै देशको विरुद्ध आफूलाई उभ्याउनु पर्दछ भन्ने होइन, तर सबै देशहरूसँग र खास गरी छिमेकीहरूसँग समनिकटताको सम्बन्ध राख्नुपर्दछ। हामीलाई हस्तक्षेप अस्वीकार्य छ, मित्रता स्वीकार्य छको नीति लिएर तपाईँ एउटा कुरा सोधिहाल्छु अन्तिममा, अब धेरै समय पनि छैन। धर्मको पक्षमा तपाईँहरू कति कट्टर हुनुहुन्छ? होइन, कट्टर भनेको होइन। जस्तै हामीले जुन हिन्दू धर्म हिन्दू राष्ट्रको कुरा जुन उठाइराखेको छौँ नि, हामीले सबैले हिन्दू धर्म मान्नुपर्छ, आफ्नो धर्मको मलमा हिन्दू लेख्नुपर्दछ भन्न खोजेको होइन। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्दछ भनेको त्यो चाहिँ नेपालको एकता र पहिचानसँग सम्बन्धित विषय हो, जसले कुनै अरू धर्महरूलाई नोक्सान गर्दैन। म स्वयं किराँत धर्ममा विश्वास राख्ने मानिस हुँ, म किराँत धर्मी हुँ, तर मेरो धर्म जो अल्पसङ्ख्यामा छ त्यसको संरक्षणको लागि पनि नेपालमा धर्म परिवर्तन त्यस कारणले नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भनेर मैले हिँडेको छु। त्यसले त्यो कारणले अरू बुद्ध धर्म मान्ने, किराँत धर्म मान्ने मान्छे, अरू धर्म मान्ने मानिसहरूलाई त्यसले कुनै फरक पार्दैन। धर्मको बारेमा अब धर्मलाई हामीले हिन्दू बुद्ध किराँत भन्नेको अर्थमा अथवा इस्लाम अरू चाहिँ नि क्रिस्चियन धर्मको आधारमा तपाईँले धर्म भन्नुभयो भने त्यसमा हाम्रो कुनै कट्टरता छैन, तर धर्मलाई सत्य निष्ठा इमान्दारितासँग प्रयोग गर्ने हो भने त्यसमा फेरि कट्टर छु। म पूर्ण रूपले धर्ममा विश्वास राख्ने मान्छे हुँ, सत्यमा विश्वास राख्ने मान्छे हुँ। धर्म भनेको सत्य हो होइन, उज्यालो हो, त्यो पक्षमा चाहिँ म एकदमै कन्भर्सनको कुराहरू छ नि, धर्म परिवर्तनको कुरा। अब झन् यही क्षेत्रमा हेर्ने हो भने हाम्रो प्रदेश एक, त्यसमा पनि झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, ताप्लेजुङ त्यो क्षेत्र हेर्ने हो भने किराँतीहरूको बाहुल रहेको क्षेत्र हो। यहाँ किराँतीहरू एकदम धेरै छन्, उनीहरूको कन्भर्सन रेट झन् धेरै देखिन्छ। एउटा रिसर्च हेर्नुहुन्छ भने क्रिस्चियनिटीमा कन्भर्ट हुनेहरू कि दलितहरू धेरै देखिन्छन् कि किराँतीहरू धेरै देखिन्छन्। यो समयमा धर्मनिरपेक्षताको कुरो होइन, हिन्दू राज्यको कुरो तपाईँले उठाउँदा कतिको मुनासिब देखिन्छ यो क्षेत्रमा? कुनै पनि मानिसले धर्म ग्रहण गर्नु, तपाईँ हिन्दू हुन र म किराँत हुन त्यो अकारण होइन, हामी बाई बर्थ जन्मले छौँ। त्यस कारणले कसैको पनि धर्म जन्मले र उसको कर्मले निर्धारित गर्छ, त्यो परिवर्तित हुने चिज होइन र त्यो परिवर्तन अनुचित हुन्छ भन्नेमा चाहिँ म स्पष्ट छु। अब अन्तिममा एउटा म फेरि पनि नयाँ भोटरमै जोडिन्छु, किनभने एक खालको माइन्डसेट बनाइसकेका मान्छेहरू भए पनि पछिल्लो समय राजनीतिलाई हेर्ने, अझ चुनावलाई हेर्ने भने एकदम कन्टेक्चुअल
अनप्रेडिक्टेबल भएको छ, मान्छेले अनुमानै लाउन सकेका छैनन्। हिजो सोच्दै नसोचेको बालनले जित्यो, हिजो सोच्दै नसोचेको हर्क साङपाङले जित्यो, हिजो सोच्दै नसोचेको राजेन्द्र लिङ्गदेन एकैचोटि राप्रपाको अध्यक्ष मजाले जित्यो, वर्षौँदेखि पार्टीमा रजगज गरेर आएका मान्छेहरू साइड लागे भनिसकेपछि त अब सम्भावनाहरू जे पनि हुनसक्छ भन्ने घडीमा हामीले राजनीतिलाई विश्लेषण अनुमान गर्नुभन्दा पनि पछिल्लो समय अबको राजनीति स्वतन्त्र राजनीतिक दलहरू, राजनीतिक दलकै रूपमा स्वतन्त्र, त्यहाँबाट अरू स्वतन्त्र मान्छेहरू, नयाँ पुस्ताहरूको आकर्षण धेरै देखिएको छ। यसले के सङ्केत गर्न खोजेको हो? पुराना राजनीतिक दलसँग मान्छे वाक्क भएका हुन्। देश चाहिँ एउटा प्रसव वेदनामा छ, एउटा नयाँ चिज अवतरण हुन खोजिराखेको छ, एउटा परिस्थितिको अन्त्य भएर नयाँ चिजको जन्म हुन खोजिराखेको छ। त्यो क्रममा भएको हुनाले अहिले हामी यस प्रकारका अनेक घटनाक्रमहरू हामीले देखिराखेका छौँ र समग्रमा भन्दाखेरि अहिले आम मतदाता जनता यथास्थितिको अन्त्य तर त्यसबाट चाहिँ नयाँ परिवर्तनको खोजीमा छ र त्यो परिवर्तनको नेतृत्व गर्ने हामीले प्रयास गरिराखेका छौँ र त्यो हामीले गर्छौँ, त्यो हामी नै हो भनेर हामीले आम जनतालाई भन्ने कोसिस गरिरहेका छौँ, बुझाउने कोसिस गरिरहेका छौँ। थ्याङ्क यू भेरी मच। बडो महत्त्वपूर्ण समयमा दिनुभयो। मलाई लाग्छ तपाईँसँगको यो संवादले झापा निर्वाचन क्षेत्र नम्बर 3 का जनताले धेरै कुरा बुझ्नुभयो, यसले धेरै दर्शकहरूको चित्त पनि बुझ्यो होला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, यहाँलाई धन्यवाद गरेँ। हस्।